नमस्ते, नेपाल रेसिपीमा यहाँहरूलाई स्वागत छ। आज म फेरि अर्को नयाँ रेसिपी लिएर उपस्थित भइसकेकी छु। आज हामी केराको क्रिस्पी पकोडा बनाउन जाँदैछौँ। पकोडा बनाउन मैले यहाँ 5 वटा काँचो केरा लिएकी छु। केरालाई मजाले पखालेर भिडियोमा देखाए जसरी केराको बोक्रा निकालेर सानो सानो पिसमा मैले केरा काटेकी छु। यतिको पातलो हुने गरी हामीले केराको स्लाइस बनाउनु पर्छ। अब हामी ब्याटर तयार गर्न जाँदैछौँ। यहाँ मैले स्वादअनुसार नुन लिएकी छु, त्यसैगरी चामलको पिठो, जिराको धुलो, त्यसैगरी बेसारको धुलो र रातो खुर्सानीको धुलो। ब्याटरको लागि हजुरहरूले चामलको पिठोको साटो कर्नफ्लोर अथवा बेसन पनि प्रयोग गर्न सक्नुहुन्छ। चामलको पिठोमा मैले यहाँ नुन राखेकी छु स्वादअनुसार, त्यसैगरी 1 चम्चा जिराको धुलो, 1 चम्चा बेसारको धुलो र कतिको पिरो खानुहुन्छ त्यही अनुसार रातो खुर्सानीको धुलो र थोरै पानी राखेर हामीले ब्याटरलाई मजाले मसला मिक्स हुने गरी चलाउनु पर्छ। ब्याटर धेरै बाक्लो पनि हुनु हुँदैन र धेरै पातलो पनि हुनु हुँदैन। यो भिडियोमा देखाए जसरी ब्याटर यतिको भयो भने चाहिँ हाम्रो ब्याटर पर्फेक्ट भयो। डिप फ्राई गर्नलाई मैले यहाँ तेल राखेँ। हाम्रो तेल तातिसकेको छ र यो ब्याटरमा अघि बनाएको केराको स्लाइस मजाले कोट गरेर हामीले लो मिडियम हिटमा डिप फ्राई गर्नुपर्छ। तेल तातो भएको हुनाले हामीले बिस्तारै कोट गरेको केरा यसरी तेलमा पालै पालो राख्नुपर्छ र दुवैतर्फ पाक्ने गरी यसलाई बिस्तारै चलाउँदै पकाउनु पर्छ। र अब चाहिँ हाम्रो केराको पकोडा पनि पाकिसक्यो। यसरी नै सबै केराको स्लाइसहरू कोट गर्दै डिप फ्राई गर्नुपर्छ। मैले यहाँ सबै केराको पकोडा बनाइसके। हेर्नुस् त हाम्रो केराको पकोडा यस्तो क्रिस्पी बनेको छ। भिडियोमा हेर्दा नै यस्तो मिठो छ भने खाँदा त झन् उत्तिकै मिठो हुन्छ। अब हजुरहरूले पनि यसरी काँचो केराको पकोडा बनाएर खानुहोला, एकदमै मिठो हुन्छ। भिडियो मन परे नेपाल रेसिपीलाई माया गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ, किप सपोर्टिङ एन्ड लभिङ। बाई बाई।